गतिविधिहरू अगाडि बढिरहेका छन्। तसर्थ हामी सत्य नै यो देशका भूमिपुत्र हौं भने यो नेपाली माटोलाई, नेपाली मातृभूमिलाई, आम नेपालीहरूको स्वाभिमानलाई जोगाउन अब ढिलो गर्न नहुने अवस्था आइसकेको छ। यहाँलाई थाहा छ 4 गतेदेखि काठमाडौँ आन्दोलित छ। अब हामीहरू भनिरहेका छौं कास्कीवासीहरू पनि अब चुप लाएर बस्ने अवस्था छैन। तसर्थ जबसम्म स्वाधीन नेपाल, स्वतन्त्र नेपाल, अखण्ड नेपाल जबसम्म हामीले कायम गर्न सक्दैनौं र सिंह नेपालीहरूको एकताको विषयमा हामी एक ठाउँ हुन सक्दैनौं र दलीय दासत्वबाट हामी जबसम्म हामी माथि उठ्न सक्दैनौं तबसम्म देश जोगाउन नसक्ने अवस्थामा अहिले देश आइपुगेको छ। प्रजातन्त्र भनिन्छ, तर अहिले देशमा लोकतन्त्र भनिएको छ। लोकतन्त्रको नाममा लुटतन्त्र मचाइएको छ। तसर्थ यसको विरुद्धमा पनि हामीहरू एकजुट हुनुपर्ने आजको आवश्यकता छ। त्यसकारण म राष्ट्रवादी महानुभावहरूलाई अब हाम्रो रैली पंक्तिबद्ध भएर हामी चिप्ले ढुङ्गामा हामी पुग्नेछौँ न्युरोड हुँदै। त्यसपछि हाम्रो विरोध आमसभामा हामी परिणत हुनेछौँ। माथि जान्छ क्यामेराम्यान छ क्या तपाईँकै समाएको स्टाइल क्या गुड म्यान तपाईँको क्यामेरा चिप्ले ढुङ्गाको लागि
आमसभामा परिणत हुनको लागि हामी भइरहेका छौँ। अहिले हामी सभागृहको तान्नको लागि हामी कार्यक्रम गर्न चाहन्छौँ। आज हामीले यसमा भाषामा आमसभाको रूपमा कार्यक्रमको आयोजना गरेका छौँ। संघीयता खारेज गरौँ, राष्ट्रवादी एमसीसी खारेज गरौँ, राष्ट्रवादी एमसीसी भएको छ। आजको हाम्रो यो प्रोसेसनमा उहाँ सहभागी हुँदै हुनुहुन्छ। यसै गरी डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, यसै गरी अन्य केन्द्रीय नेताज्यूहरू लगायत सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू समेत र विभिन्नलाई राष्ट्रवादी लोकप्रिय नेता राजेन्द्र सिंहज्यूको ढुङ्गामा हुन गइरहेको सम्बोधनमा यहाँहरू सबैलाई पुरै मिल्दो आह्वान गर्न चाहन्छु। यहाँ अहिले देश काल र परिस्थितिको सन्दर्भमा उहाँले आफ्ना सम्बोधन मार्फत नेपाली कायम गरौँ राजा सहितको प्रजातन्त्र कायम गरौँ। राजा पर्दा एक हौँ, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रिय अधिकार कायम गर्नु।
जिंदाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिंदाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिंदाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिंदाबाद। सत्तरौं प्रजातन्त्र दिवस सार्थक भएर संघीयता खारेज कर, एनसीसी खारेज कर, एनसीसी खारेज कर, एनसीसी खारेज कर, संघीयता खारेज कर, संघीयता खारेज कर, हिंदुत्व खारेज करो, हिंदुत्व खारेज करो। पार्टीका केन्द्रीय नवनिर्वाचित अध्यक्ष माननीय श्री राजेन्द्र लिङ्गेज्यूलाई कार्यक्रमको प्रमुख अतिथि चाहन्छु। त्यसै गरी आसनगढको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान केन्द्रीय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लिङ्गेज्यूलाई अति विशिष्ट अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एवं केन्द्रीय सचिवालय प्रमुख श्री हेमजङ गुरुङज्यूलाई विशेष अतिथि चाहन्छु। अतिथि आसन गर्नको लागि
विशेष अतिथि आसन गर्नुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता श्री मोहन शेरचुडा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय कार्य सम्पादन समितिका सदस्य मदन बहादुर कार्कीज्यूलाई पनि आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। केन्द्रीय सचिव उदयराज पोखरेलज्यूलाई, केन्द्रीय सचिव नानी मैया आचार्यज्यू, केन्द्रीय सचिव शक्ति बहादुर शाहीज्यू, केन्द्रीय सचिव भीमबहादुर शाहज्यू, केन्द्रीय सचिव कुण्डल बहादुर सिंहज्यू, केन्द्रीय सचिव शोभा गुरुङज्यू, साई युवा शक्ति नेपालका केन्द्रीय सचिव मुन्नन राज भण्डारीज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राप्रपा म्याग्दीका अध्यक्ष वीरबहादुर थापाज्यू, नवलपुर जिल्ला अध्यक्ष विष्णु प्रसाद अधिकारीज्यू, केन्द्रीय सदस्य शोभा गुरुङज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लमजुङ अध्यक्ष हरिप्रसाद रेग्मीज्यू, राप्रपा तनहुँ जिल्ला अध्यक्ष विनोद घार्तीज्यू, राप्रपा सेङ्ग्रे जिल्ला अध्यक्ष इन्द्र प्रसाद गुरुङज्यू, बागलुङका अध्यक्ष एवं उपमेयर सुरेन्द्र बहादुर खड्काज्यू, मुस्ताङ अध्यक्ष गुन्जे रेचनज्यू, त्यस्तै गरी विश्व हिन्दू महासङ्घका वरिष्ठ केन्द्रीय उपाध्यक्ष तथा हाम्रो माझमा चिरी परिचित गण्डकी प्रदेशका पनि संयोजक शङ्कर खरालज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मनाङका जङ्गबहादुर गुरुङज्यू, गोर्खाका भगवान दास मल्लज्यू, पर्वतका प्रभु गुरुङज्यू, पूर्व केन्द्रीय सदस्य श्री रोमबहादुर भण्डारीज्यू, पूर्व केन्द्रीय सदस्य विष्णुदेवी गुरुङज्यू, पूर्व केन्द्रीय सदस्य शिव चालिसेज्यू, पूर्व केन्द्रीय सदस्य विष्णु प्रसाद पोखरेलज्यू र पूर्व केन्द्रीय सदस्य शिवकुमार वास्तवज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन गण्डकी प्रदेशका संयोजक सीता थापाज्यूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी कास्की जिल्लाका पदाधिकारीज्यूहरू, क्षेत्रीय अध्यक्षज्यूहरू लगायतलाई पनि यता स्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी कार्यक्रमलाई प्रमुख अतिथि एवं विशेष अतिथि लगायत उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनुको लागि पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य जयलाल पुञ्जुलाई अनुरोध गर्दछु भने ईश्वरी चपगाईज्यू लगायत महिला तथा दिदीबहिनीहरूले हाम्रा प्रमुख अतिथिज्यूहरूलाई ब्याज एवं माला लगाएर सहयोग गरिदिनुको लागि जिल्ला उपाध्यक्ष ईश्वरी प्रसाद चपगाईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व केन्द्रीय कार्य सम्पादन समितिका सदस्य जयलाल पुञ्जुलाई म अनुरोध गर्न चाहन्छु। त्यसकारण प्रजातन्त्र धरापमा परेको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी पार्टी भएको हुँदा स्वाभाविक रूपमा हामीहरू प्रजातन्त्र दिवस मनाइरहेका छौँ। यसै सन्दर्भमा म केही कुराहरू यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। मित्रहरू, अहिले गणतान्त्रिक शासकहरूको आँखा छ, आँखा देख्दैन, कान छ, कान सुन्दैन, खुट्टा छ, खुट्टा टेक्दैन, लङ्गरो छ। यो कुरा मैले किन भनिरहेको छु भने समाजको लागि एमसीसी अहिले एमसीसी राष्ट्रघाती परियोजनाले देशलाई गृह युद्धमा ढकाल्न खोजिरहेका छन्। यो सन्दर्भमा म यहाँको बिचमा निवेदन गर्न चाहन्छु कि नेपाल एउटा छुट्टै सार्वभौम स्वतन्त्र राष्ट्र हो। यसको आफ्नै पहिचान छ, आफ्नै संविधान छ, आफ्नै कानुन छ। तर एमसीसी परियोजनाका शर्तहरूमा के राखेको छ भने नेपालको संविधान काम नलाग्ने, नेपालको कानुन काम नलाग्ने, यस्ता कुराहरू शर्त राखेर यी गणतान्त्रिक शासकहरूले यो देशमा जबरजस्त एमसीसी प्रोजेक्ट लाग्न खोजिरहेका छन्। त्यति मात्र होइन, नेपालमा बिजुली उत्पादन र वितरणको सन्दर्भमा अब बिजुलीको भण्डार गोरखपुरमा लगेर राख्ने
र इन्डियालाई चाबी बुझाउने र नेपालमा बिजुली विस्तार र वितरणको सवालमा भारतसँग अनुमति लिने यी गणतान्त्रिक शासकहरूले साहस गरिरहेका छन्। मैले यो कुरा किन भनिरहेको छु भने यी गणतान्त्रिक शासकहरूको आँखा छ तर त्यो शब्द पढ्न जान्दैनन्, कानो छन्। म यहाँहरूलाई भनिरहेको छु यो एमसीसी अन्तर्गत अमेरिकाले इन्डो पेसिफिक कम्प्याक्टको एउटा अङ्ग हो भनेर अमेरिकाका विदेश मन्त्री भन्दछ, तर यो देशका शासकहरू भन्छन् कहाँ छ राष्ट्रघाटी, कहाँ छ यो अमेरिकन सेना नेपालमा आउने भन्ने खालका कुराहरू गरिरहेका छन्। त्यसकारण अमेरिकाका विदेश मन्त्रीले भनेका कुरा नसुन्ने यिनीहरू बहिर छन्। त्यसकारण मित्रहरू, हाम्रो देश, हाम्रो स्वतन्त्रता, हाम्रो अखण्डता, हाम्रो राष्ट्रिय एकता र हाम्रो पहिचान गुम्न पुगेको छ। तसर्थ यी सबै कुराहरूलाई जगाएर गर्नको लागि, यिनका आँखा खोल्नको लागि, यिनका कान खोल्नको लागि अब राष्ट्र संस्थाको अपरिहार्यता रह्यो। त्यसकारण हामीले भनिरहेका छौँ राजा सहितको प्रजातन्त्र। अर्को कुरो म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु, धर्मनिरपेक्षताको आधारमा नेपालका नेताहरू, यी गणतन्त्रवादी नेताहरू धर्म छाडा भए, लोभी भए, पापी भए, भ्रष्टाचारी भए, कम्तीमा पनि यिनीहरूलाई सबक सिकाउनको लागि धर्ममा आबद्ध गराउनु पर्ने अवस्था रह्यो कि तिमीहरूले भ्रष्टाचार गर्यौ भने, अपराध गर्यौ भने, पाप गर्यौ भने अर्को चोटिमा तिमीहरू नरक जान्छौ भनेर यिनलाई पाठ सिकाउनु पर्यो कि परेन। त्यसकारण पनि नेपाललाई हिन्दू अधिराज्य कायम गर्नु पर्यो हामीले भनिरहेका छौँ। मित्रहरू, त्यति मात्र होइन, यो देशमा 884 जना धनी राईहरू छन्। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु 163 जना मन्त्री परिषद छ, 884 जना महाधिले छन्। त्यसकारण यो देशको अर्थतन्त्रले ढाल्न सक्दैन। त्यसकारण हामी भनिरहेका छौँ संहिता खारेज हुनुपर्छ, भ्रष्टाचार मुक्त शासन व्यवस्था हुनुपर्छ भनेर हामीहरू सडकमा आएका छौँ। जय राष्ट्रवाद, धन्यवाद। कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नवनिर्वाचित अध्यक्ष, जनप्रिय एवं लोकप्रिय मान्य श्री राजेन्द्र लिङ्गदेवज्यूलाई पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण, राष्ट्रपिता त्रिभुवन शाह सरकारको तस्विरमा माल्यार्पण गरी र दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि अनुरोध गर्नुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सचिव देवु पराजुज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। पर्वत कुष्मानगर वा पालिका वडा नम्बर 14 वडा समिति स्वस्तिका पाउडे जो 19 वर्षको हुनुहुन्छ, उहाँले हामीलाई निरन्तर सहयोग गर्नुभएको छ, धन्यवाद। त्यस्तै गरी हाम्रो अनुरोधलाई स्वागत स्वीकार गरी स्वस्ति वाचन गरिदिनुको लागि बटुक स्वस्तेन इन्द्रो वृदस्रवाः स्वस्तेन पूषा विश्ववेदाः स्वस्तेन शताक्षररिषतनेमिः स्वस्तेनो बृहस्पतिर्ददातु अदराङ्कर्णीभिः श्रेणुयामदेवा वदरां पश्येमार्चभिर्जठराः स्थिरैराङ्गै तृष्टुवाधो सशतानुर्विभ्रसे मायिते वाहितां ज्यदायोः यो शान्तिरन्
जागो शांति पृथिवी शांतिरापः शांतिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधे सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु। 72औं प्रजातन्त्र दिवस पनि सँगसँगै मनाउन पाइरहेका छौँ। यस विशेष कार्यक्रमका सभाध्यक्ष महोदय, आजका सबैका केन्द्रबिन्दु आज हाम्रो मात्रै होइन, राज्य मात्रै होइन, अन्तर्राष्ट्रिय दात्री निकायहरू, अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरू सबैले एउटा आशाले हेरिरहेका हाम्रा पार्टीका श्रद्धेय आदरणीय अध्यक्षज्यू, जसलाई यहाँ वेलकम गर्न पाउँदा म असाध्यै आफूलाई भाग्यमानी महसुस गर्छु। मैले मेरो विद्यार्थीकालको राजनीति उहाँलाई पहिलो भोट हालेर सुरु गरेको थिएँ र मध्यन्तरमा मैले आफूले नेतृत्व गर्ने बेलामा उहाँ सँगसँगै सहकार्य गर्न आइपुगेको छु। निवर्तमान अध्यक्षज्यूहरू, सभामा उपस्थित आदरणीय पूर्वजहरू, महिला तथा सज्जनवृन्द, आदरणीय तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रममा तपाईहरू सबैलाई एउटा आशाले उपस्थित हुनुभएको देख्दा मलाई एउटा कुरा सेयर गरिरहन मन लाग्यो। तपाईहरूले हेर्दै गर्दा म यो मञ्चमा निस्कन अलिकति कठिन थियो, अपाङ्गता भएको महिला। अरू कुनै पार्टीमा छैन, हाम्रो पार्टीमा निर्वाचित भएर आएको छ, नम्बर 1 कुरा। दोस्रो कुरा, म शहीद परिवारलाई यदि कसैले सम्बोधन गर्छ भने शहीद परिवारलाई म प्रतिनिधित्व गर्छु। मेरा आफ्नै आदरणीय 2 जना दाजुहरू शहीद हुनुभएको थियो र थुप्रैले मलाई गर्ने प्रश्न हो, आफ्ना दाजुहरू सैनिकद्वारा मारिएर माओवादी द्वन्द्वमा लाग्दा देबु किन राप्रपामा लागिराखी भनेर प्रश्न गर्नेहरू धेरै छन्। त्यसको एउटै जवाफ हो, म यहाँहरूसँग आज सेयर गर्न चाहन्छु। मलाई त्यति बेला मेरो कलिलो दिमाग कोपिला जस्तै हुर्कदै गरेको किशोरी दिमागमा पनि के थियो भने, राष्ट्रियता यदि कसैले चाहन्छ, कसैले राष्ट्रको हित चाहन्छ भने त्यो राष्ट्रप्रेमी हुनुपर्छ र त्यो भनेको आयातित नेतृत्वलाई स्वीकारेर हुँदैन, देशबाटै उब्जिएको नेतृत्वलाई स्वीकार गर्न सक्ने हुनुपर्छ र त्यो भनेको राप्रपा हो भनेर मैले कहिल्यै पनि राप्रपा छोडिनँ। प्रजातन्त्र पार्टीले एउटा नयाँ नेतृत्व पाएको छ साथीहरू। 31 वर्षसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी आज राष्ट्रिय पार्टी नभएको पार्टी, 37 सिटबाट 1 सिटमा आएको पार्टीले 31 वर्ष पछाडि एउटा नयाँ अनुहार, जनजातिको छोरा, लिम्बूका छोरा युवा नेता पार्टीले पाएको छ। त्यसैले म युवक सङ्गठनको अध्यक्षको नाताले सम्पूर्ण युवाहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर प्रवेश गर्नको लागि पनि यो स्टेजबाट आह्वान गर्न चाहन्छु। साथीहरू, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन भनेको पार्टीको एउटा मुख्य मेरुदण्ड हो, पार्टीको एउटा मुख्य विङ्स हो। जहिले पनि पार्टीलाई सङ्कट परेको बेला काँध थाप्ने भनेको युवा सङ्गठन नै हो। त्यसैले म देशभरका युवाहरूलाई यो मुलुक आज भ्रष्टाचारले जगडिरहेको बेलामा, भ्रष्टाचारले थिल्थिलो भइरहेको बेलामा सम्पूर्ण युवा साथीहरू अब यसको विरुद्धमा लाग्नको लागि
राष्ट्रिय प्रजातन्त्र पार्टीमा आह्वान गर्नको लागि पनि म प्रवेश गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु मित्रहरू। किन भन्नुहोला भने आज वामपन्थी नेपाली काङ्ग्रेस लगायतका गणतन्त्रका सम्पूर्ण राज्यहरू सरकारहरू बनिसके तापनि आज भ्रष्टाचारले थिल्थिलो भएको छ र यो भ्रष्टाचारको विरुद्धमा लाग्नको लागि अब हामी राष्ट्रिय प्रजातान्त्रिक पार्टी युवा सङ्गठन देशव्यापी रूपमा हामी अगाडि बढिरहेको छौँ। त्यसैले यो कास्की जिल्लाका सम्पूर्ण युवा साथीहरूलाई एकचोटि यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिदिनु हुनको लागि पुनः आह्वान गर्दछु। त्यति मात्रै होइन मित्रहरू, आज हामीले देखिरहेका छौँ कि यो मुलुकमा भ्रष्टाचारका काण्डै काण्डले आज यो मुलुक थिल्थुलिएको छ। त्यसैले यो भ्रष्टाचार मुक्त आन्दोलन अब हामी चाँडै देशव्यापी रूपमा पनि हामी गर्दछौँ भन्ने पनि म यहाँहरूलाई विश्वस्त बनाउँदै सम्पूर्ण युवा साथीहरूलाई एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीमा फेरि पनि भन्छु। किन भन्नुहोला भने श्रीपाद बडामहाराज पृथ्वीनारायण शाह पनि 20 वर्षको उमेरमा नेपाललाई एकीकरण गएका थिए भने हामी पनि त्यही पृथ्वीनारायण शाहका सपुत हौँ र यो राष्ट्र बनाउनको लागि अब हामी पृथ्वीनारायण शाहका सिपाही बनेर एकचोटि अगाडि बढ्नुपर्छ भन्ने हार्दिक आह्वानका साथ म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता। महासङ्घका वरिष्ठ केन्द्रीय उपाध्यक्ष, गण्डकी प्रदेशको संयोजक, तपाईँ माझ चिरी परिचित सामाजिक व्यक्तित्व शङ्कर खरालज्यूलाई अबेर लगाएर पार्टीमा औपचारिक किसिमबाट पार्टीको कार्यकर्ता बनाउनको लागि केन्द्रीय अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। अबेर लगाएर पार्टी प्रवेशको निमित्त अनुरोध गर्न चाहन्छु। उहाँ लगायत धेरैले टिकट लिने नामन्त भएको छ। हामीले धेरैभन्दा केन्द्रीय सचिव भीमलाल लामिछाने, गण्डकी प्रदेश सचिव भानु भण्डारी जिता क्षितिज, सदस्य तथा नेपाली काङ्ग्रेस बीपीका उपसभापति तीर्थराज अधिकारी, विश्व महासङ्घ जिल्ला अध्यक्ष भीमबहादुर बराल, महासङ्घ पूर्व सचिव सुरक्षा संयोजक धनीराज ढकाल, जिल्ला सदस्य युवराज बराल, रमेशराज ढकाल, मदन अधिकारी, बलराम बराल, जागो पोखराका सहसंयोजक सबै साथीहरूलाई जुन मैले नाम बोलाइरहेको छु उहाँहरू मञ्चमा आएर टिका ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण त्यो बृहत कार्यक्रमका सभाध्यक्षज्यू, मेरो प्रवेश केवल नेताहरूको भिडमा एउटा नेता थपिनको लागि होइन। मेरो प्रवेश यो देशलाई अखण्ड राख्दै नेपाललाई हिन्दू राष्ट्र नेपाल बनाउनको लागि मेरो प्रवेश हो। यो गणतन्त्र, यो लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षका विरुद्धमा नेपाललाई अखण्ड हिन्दू राष्ट्र नेपाल घोषणा गर्ने संकल्पका साथ मेरो प्रवेश भएको हो। आज पोखरामा शङ्कर खराल प्रवेश गर्दैछ भनेपछि म कहाँ जान्छु, मैले कसलाई फोन गर्छु र कसलाई भनिरहेको छु, मेरो पिछा गर्दै घर घरमा आज निद हराम भएर धेरै मान्छेले पार्टी प्रवेश गर्न आउन रोक्ने अभियान सुरु गर्नुभयो। तर उहाँहरूले ब्यालेटलाई रोक्न सक्नुहुन्न। हजारौं हजार पोखरेली जनताहरू परिवर्तनको पक्षमा छन्, हिन्दू राष्ट्रको पक्षमा छन्। त्यो हिन्दू राष्ट्रको पक्षमा भएको अभिमतलाई कसैले ब्यालेटमा रोक्न सक्ने छैन र हामीले यी गणतन्त्रका मोतियारहरूलाई धुलो चट्टाएर छोड्नेछौँ। गाह्रो नमान्नु होला मित्रहरू, तपाईहरू घरमा पूजा गर्नुहुन्छ होला, बाउ बाजेलाई श्राद्ध गर्नुहुन्छ होला, कुलपितृ पूजा गर्नुहुन्छ होला, तर कस्तो हातले यी धर्म मास्ने गणतन्त्रीहरूलाई, धर्मनिरपेक्षवादीहरूलाई हात हालेका भोट हातहरू यी अपवित्र भइसकेका छन्। तपाईहरूका पितृहरूले पाउनेवाला छैनन्। यदि वास्तवमा तपाईहरूलाई
यो देशमा हिन्दू राष्ट्र होस् भन्ने चाहना छ भने अब छन्द बेसी गरेर बस्न पाइँदैन। अब कित्ता गाड सब जरुरी छ। तपाईँ गणतन्त्रवादी हो, तपाईँले अब अभिनय गर्न जरुरी छैन, टीका लगाएर पितृपूजा गर्नुपर्ने जरुरी छैन, श्राद्ध गर्नुपर्ने जरुरी छैन। तपाईँका पितृहरूले तपाईँलाई माथि बसेर श्राप गर्नेछन्। नेपालको लागि नेपाली अभियन्ताको रूपमा क्रियाशील राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता श्री ज्ञानेन्द्र बहादुर शाहज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल जय राष्ट्रवाद। हामी आजको यस पोखराका कार्यक्रममा आउनुभएका सर्दीय अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, त्यस्तै निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू र यस पार्टीका महामन्त्रीज्यू र विभिन्न पदाधिकारीहरूमा म जय राष्ट्रवाद जय नेपाल भन्न चाहन्छु। सर्वप्रथम त हामीले भ्रष्टाचारका विरुद्धमा अभियान चलाउँदै यहाँसम्म आइसके पछाडि धेरै भ्रष्टाचारीले सोचेछन् ज्ञानेन्द्र शाहीहरू रापरवा भए अब भ्रष्टाचार गर्न पाइन्छ, पाइँदैन। चाहे त्यो रापरवा भित्रको मान्छे किन नहोस्, हामी अभियान खडा गरेरै कारबाही गर्छौँ भन्ने कुरा अध्यक्षले भनिसक्नु भएको छ। हामी गर्छौँ, त्यो रापरवा भित्रको मान्छे भए पनि कारबाही गर्छौँ। मुलुक बनाउने भनेर आएको, चाहे मरे मरिन्छ। धेरैले सोचेका होलान् आज पार्टीमा गयो अब कारबाही हुँदैन। कारबाही गर्ने झन जनशक्ति बढेको छ, झन साथ बढेको छ, झन हातमा हात बढेको छ। तपाईँ आज यो देशको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यो मुलुकको उद्योगति गर्ने सबभन्दा पहिला भ्रष्टाचार हो। यो भ्रष्टाचारको अन्त्य मैले फेरि पनि भन्न चाहे, रापरवा पार्टीको सदस्य भए पनि कारबाही गरिन्छ, रापरवाको पार्टीको भन्दा बाहिरकोलाई पनि कारबाही गरिन्छ। पार्टीको सदस्य भएर छोडिँदैन। म यो आग्रह र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ किन आए म भन्दा रापरवा पार्टीका नेताहरूको मुख हेरेँ मैले। अहिलेका रापरवा पार्टीका स्वयं अध्यक्ष स्वयं प्रकाश चन्द्र लोहनीज्यूहरू, महामन्त्रीज्यूहरू आजका दिनसम्म कहीँ कतै भ्रष्टाचारको भरसम्म पनि गनाएको छैन। त्यो भएर म रापरवा पार्टीमा साथ गर्न आएको। हामी लामो लडाइँमा छौँ। यो देशमा आज पनि म फेरि भन्न चाहन्छु, यो राष्ट्रमा आज पनि भन्न चाहन्छु, म गणतन्त्रवादी हुँदाखेरि छाती फुला गर्नुपर्ने, जर्मनको मार्क्सको फोटो राख्दाखेरि पूजा गर्नुपर्ने, यो देशको पृथ्वीनारायण शाहको फोटो राख्दाखेरि घिन मान्नुपर्ने दिन गए, सकिए। अब छाती खोलेर बडा महाराज राज पृथ्वीनारायण शाहको राष्ट्रवादी भन्ने दिन आए, खुला छाती खोलेर भन्ने दिन आए। बरु जर्मनको, बरु रसियाका ती सामन्तीहरू, ती दलालहरूको फोटो राख्दाखेरि घिन मान्नुपर्छ, पृथ्वीनारायण शाहको फोटो राख्दा होइन। अब त्यो दिन आयो। त्यो दिनको सुरुवातमा हो तपाईहरु हात उठाएर सलाम गर्नुहोस्। हो भएन अझै हो। युवा जनशक्तिको आवश्यकता छ। धेरैले भने भर्खरका 18, 19, 20 वर्षका विद्यार्थीहरूलाई आयो दारी न सारी न नेपाल न सेपाल जानेकाहरूको सिद्धान्त ल्याएर घोकायो, रटायो, अनि यही देशको धर्मलाई अफिम बन्यो, यही देशका मन्दिरहरू भत्कायो, अनि आफ्नै बाउलाई लात्तीले हान्न सिकायो, आफ्नै दिदीबहिनीलाई बलात्कार गर्न सिकाउने विदेशी सिद्धान्तको काम छैन। अब युवाहरू आइसकेका छन्। अहिलेको 18 वर्षको युवा, अहिलेको 14, 15, 20 वर्षदेखि लिएर 25 वर्षको युवा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएर राष्ट्रभक्ति बन्न चाहन्छ, विदेशीको गुलामी बन्न चाहन्न। यसका लागि हामीले बाटो खुला गर्नुपर्छ। चुनौती छन्, हामीमा धेरै ठुला चुनौतीहरू छन्। चुनौतीको सामना गर्न सक्नुपर्छ। आज पनि गरिबी छ यो देशमा। पोखराको यातायात व्यवस्था पनि यही हो। नेपालको नम्बर 1 सिटी। कहाँ हुनुहुन्छ मेयर साहबहरू? भ्रष्टाचारका डाटाहरू, तमाम डाटाहरू छन्। आज यो मुलुकलाई धराशयी भ्रष्टाचारले मात्र गरेको छैन,
आज तपाईँ हामी पोखराको यो मञ्चमा बसेर भाषण गरिरहँदा तपाईँ हाम्रो उमेरका साथीहरू विदेशमा काम गरेर रगत र पसिना बगाइरहेछन्। म बाचा गर्न चाहन्छु, म प्रतिबद्धता गर्न चाहन्छु, मलाई साथ दिनुहोस्। हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। हामी एकपटक विदेशमा काम गर्न जाने वातावरण बन्द गर्न सक्छौँ। हामी यही देशमा रोजगारी सिर्जना गर्न सक्छौँ। लागौँ, कम्मर कसौँ। संसारमा असम्भव भन्ने केही छैन। के नेपालमा रोजगारी निर्माण गर्न असम्भव छ? म अहिले माननीय पूर्व अर्थमन्त्रीज्यू एवं पार्टीका निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई अगाडि राखेर भन्न चाहन्छु, उहाँ नै मन्त्री भएको बेला होला सायद नेपालमा 44वटा संस्थान थिए। यो देशमा नभएका कम्पनीहरू खोलिएका थिए। नेपालमा मात्र काम गर्न मजदुर नपुगेर बङ्गलादेश र भारतबाट मजदुर ल्याइन्थ्यो। तर आज तिनै हाम्रा नेपाली भारतमा गएर भाँडा माझ्न बाध्य पारे। यही प्रजातन्त्र भन्ने, यही लोकतन्त्र र गणतन्त्रका नाममा। यो गणतन्त्र होइन, यो तपाईँको गनाउने तन्त्र हो। यो गनाउने तन्त्रको यो देशमा आवश्यकता छैन। हामीले अर्को कुरा उठायौँ, धेरैले भन्नुभयो होला हामी एमसीसीका विरुद्धमा छौँ, सिङ्गो पार्टी विरुद्धमा छ। अहिले पनि भन्न चाहन्छु, राष्ट्रघाती एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद। हामीले यसको अन्त्य गर्न आवश्यक छ भन्यौँ। आज संसदीय खेलमा छिरेर गणतन्त्रवादीको हाबी बनेर यो मुलुकलाई बेच्न खोज्ने राष्ट्रघाती एमसीसीलाई ल्याउन पाइन्छ? आवाज आएन, ल्याउन पाइन्छ या पाइँदैन? हात उठाउनुहोस्, पाइँदैन? पाइँदैन? राष्ट्रिय प्रजातन्त्र पार्टी अब संस्थागत रूपमा एमसीसीका विरुद्धमा सडकमा खडा हुन्छ भनेर भइसकेको छ। देशभरि आन्दोलन गर्नुहोस्। तपाईँको घर घरमा हामी आउँछौँ, तपाईँको घर आँगनमा आउँछौँ। तपाईँको घर आँगनमा तपाईँको ढिँडो खाएर पनि यो देशको लागि अब लड्छौँ। साथ दिने तपाईँको काम हो। अब अर्को कुरा उठ्यो, यो देशमा धर्मको कुरा उठ्यो। धर्म आस्था मात्र होइन यो नेपालका लागि, धर्म यो देशको अर्थतन्त्र पनि हो। आज मनोकामना मन्दिरको दर्शन गर्दाखेरि कति तपाईँको आर्थिक उन्नति हुन्छ भन्नुहोस्। त्यस्तै विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो, देउताको भूमि। यहाँ आउँदा आज यो देश कायापलट हुन्छ। यो देश कायापलट गर्न सकिन्छ। तपाईँलाई म अवगत गराउन चाहन्छु, हामीले 121 करोड धर्मावलम्बीले यो देशमा पाइला टेकेर यसको 10% पर्यटक नेपाल आयो भने नेपाल कायापलट हुन्छ। आज महिनाको 22,000 तलब खाने, 24,000 तलब खाने सरकारी कर्मचारी नेपाल प्रहरीको तलब 80,000 भन्दा बढी गर्न सकिन्छ। त्यसरी देशको उन्नति गर्ने हो। बुद्धको देश हो यो। विश्वका 58 करोड धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी यो देशमा छ। आफ्नो देशमा भएको धर्म र संस्कृति मासेर, आफ्नो हातमा भएको सुनको थाललाई मासेर सडकमा भिख माग्ने गणतन्त्रका विरुद्धमा छाती खोलेर खडा हुन हामी आवश्यक छ। अब यसका लागि तयार हुनु छ। धेरैले भन्ने गरे राष्ट्रिय प्रजातन्त्र पार्टी त बुढाहरूको पार्टी हो रे, वयोवृद्ध मान्छे छन् रे। यो अब गलत साबित गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी युवाहरूको सबभन्दा ठुलो पार्टी बनाउनु छ र हाम्रो अध्यक्ष पनि युवा हुनुहुन्छ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा। त्यो भएको कारणले गर्दाखेरि एमसीसीका विरुद्धमा अब यतिले मात्र पुग्दैन, यति मात्रले पुग्दैन। तपाईँ अहिले 1% हो, यो 99% काम गर्न बाँकी छ, जम्मा हुन बाँकी छ। चोक चोक र गल्ली गल्लीबाट राष्ट्रियताको नारा बोकेर राष्ट्रवादी साथी अगाडि नआउँदासम्म यो देश कायापलट हुँदैन। तपाईँका छोराछोरी बेच्नुपर्ने देश आज, तपाईँका छोरी चेलीबेटीहरू आज बेच्नुपर्ने देश। हामी हिन्दू धर्मावलम्बी हौँ, हामी वैदिक सनातन मान्छौँ, हामी किराँत मान्छौँ, हामी बुद्ध धर्म मान्छौँ। के भन्छ? आफ्ना चेलीको खुट्टामा ढोगेर टिका लगा भन्छ। तर त्यही चेलीलाई आज इजरायलमा बेचिरहेछौँ, आज खाडीमा बेचिरहेछौँ। यी नकाबदारी गणतन्त्रवादीको अन्त्य नगरिकन यसको सुरुवात गर्न सकिँदैन। अर्को एउटा समस्या छ। रापरपा पार्टीमा आबद्ध भएका सम्पूर्ण साथीहरूलाई म आज पहिलो भाषण गर्दैछौँ र प्रतिबद्धता गर्दैछौँ, रापरपाको कुनै पनि सदस्यले जातीय विभेद गर्दैन भन्ने कसम खानुहोस्।
जातीय विवेक गर्दैन भन्ने कसम खानुहोस्, त्यसपछि मात्र रापरवामा नेपालको दलित समुदाय आउँछ। होइन भने नेपालको दलित समुदाय आज किन भट्केको छ? आज नेपालको दलित समुदाय किन राष्ट्रवादबाट पछाडि गएर राष्ट्रवादी कमजोर भएर विदेशवादीहरू हाबी भएका छन् भने जातीयताको नाममा आज राजनीति गरियो। त्यो भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जातीय विभेदको अन्त्यसँगै र यो देशमा पहिलो पटक राष्ट्रिय पार्टीमा जनजातिको छोरालाई अध्यक्ष स्वीकार गरेको छ। यही हो समावेशिता यो पार्टीको। त्यो भएको हुँदाखेरि म आग्रह गर्न चाहन्छु, जातीय विविधताका सँगसँगै हामी अब जनताको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। अब भ्रष्टाचारीहरू, मैले अघि पनि फेरि कसम खान चाहन्छु, भ्रष्टाचारीहरू सिर्फ हामी चुप्प लागेर बसेको होइन, जनशक्तिमा हातमा हात बढाएको हो। भ्रष्टाचारीको अन्त्य गर्न आवश्यक छ। त्यो पार्टीको सदस्य होस् या नहोस्, त्यसमा हामीलाई कुनै लेनादेना छैन। सबैको एउटै भाषा हो। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँले यत्रो स्वागत गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएर मुलुक र राष्ट्रका लागि र यो देशको राष्ट्रवादीका लागि र संवैधानिक राजतन्त्रका लागि एकजुट हुन सबैलाई हार्दिक अपील गर्छु। जय राष्ट्रवाद। धन्यवाद। यथार्थ कुराको लागि पार्टीका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र बहादुर साईज्यूलाई, त्यस्तै गरी छोटो मिठो आफ्नो भनाइ राखिदिनुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय महामन्त्री राजेन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका उपाध्यक्ष हेमजङ गुरुङज्यू, पार्टीका महामन्त्री भुवन पाठकज्यू, प्रवक्ताज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कार्य समितिका साथीहरू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय राष्ट्रवाद। यो राष्ट्रवादीहरूको आवाज हो। यति सानो आवाजले राष्ट्रवादी हुन सकिँदैन। अलिक ठुलो आवाजले भनिदिनुहोस्, जय राष्ट्रवाद, जय राष्ट्रवाद। यो हुङ्कार हो राष्ट्रवादीको। अब चाँडै नै बन्दैछ राप्रपाको नेतृत्वको सरकार। यो राप्रपा राष्ट्रवादीको हुङ्कार, यो राष्ट्रवादी नारालाई व्यवहारमा सार्थक तुल्याउनु, यो उद्देश्यलाई साकार तुल्याउनु आज हामी यस सुन्दर नगरी पोखरामा आदरणीय अध्यक्षज्यू सहित तपाईहरूको सद्भाव, तपाईहरूको शुभेच्छा, तपाईहरूको माया अनि तपाईहरूको आशीर्वाद लिनको लागि उपस्थित भएका छौँ। हामीलाई आशा छ यो सुन्दर नगरी पोखराका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले अब यो राष्ट्रवादी पार्टी, जसलाई मान्य राजेन्द्र लिङ्गदेनज्यूले नेतृत्व गरिरहनु भएको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गर्नुहुनेछ, सद्भाव राख्नुहुनेछ र विश्वास व्यक्त गर्नुहुनेछ। हामी सबैलाई थाहा छ आज मुलुक गम्भीर मोडमा छ। व्यथिति, विकृति, विसङ्गतिको चाङको ठेली भरिएको छ। भ्रष्टाचारले सीमा नागेको छ। राष्ट्रियता कमजोर भएको छ। राष्ट्रवादीहरू निराश भएका छन्। मुलुकको यस्तो परिस्थितिमा नेपाली जनताले एउटा आशा गरे। यी ठुला दलहरूको विकल्पमा जसले भ्रम छरेर, जसले ठुला ठुला कुरा गरेर नेपाली जनतालाई झुक्क्याएर, नेपाली जनताको बीचमा नक्कली कुरा गरेर परिवर्तन गराए, यिनीहरूको विकल्पमा
राष्ट्रवादी शक्ति सशक्त भएर आइदिए हुन्थ्यो भन्ने आशा र अपेक्षा गर्यो। त्यो नेपाली जनताको आशा र अपेक्षालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो महाधिवेशन मार्फत युवा नेतृत्व मान्य राजेन्द्र लिङ्गदेनज्यूलाई निर्वाचित गरायो, आफ्नो अध्यक्ष चयन गर्यो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले अरू दलले गर्न नसकेको, अरू दलले केवल कुरामा मात्रै सीमित गरेकोलाई छाडेर राष्ट्रिय प्रजातन्त्र पार्टीले युवा नेतृत्व राजेन्द्र लिङ्गदेनज्यूलाई निर्वाचित गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्य राजेन्द्र लिङ्गदेनज्यूलाई अध्यक्ष निर्वाचित गरेसँगै पार्टीप्रति आकर्षण बढेर गएको छ, पार्टीप्रति सद्भाव बढेर गएको छ, यो नेतृत्वप्रति आशा र भरोसा बढेर गएको छ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यस पार्टीलाई माया गरिदिनुहोस्, सद्भाव शुभेच्छा राखिदिनुहोस् र एकपटक यी दलहरूको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास मत प्रदान गरिदिनुहोस्। पानी पर्न लागेको चिट पनि आयो। दुईटा कुरा मात्रै म भनेर जान्छु। आज राजा सहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको अपरिहार्यता बढेर गएको छ। मेरो घर ओखलढुङ्गा जिल्ला रुम्जाटार हो। तपाईहरू रुम्जाटार कति पुग्नु भएको छ छैन मलाई थाहा छैन, तर रुम्जाटारको बारेमा तपाईहरूलाई एउटा जानकारी छ। त्यो भनेको घुमी फिरी रुम्जाटार, त्यो थाहा छ, थाहा हुनुपर्छ। त्यसकारण अब घुमी फिरी रुम्जाटार भने चाहिँ राजा सहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको अपरिहार्यता र आवश्यकता बढेर गएको छ। तपाईहरूको सद्भाव, तपाईहरूको माया, विश्वास रहोस् र यहाँहरू सबैमा पुनः एकपटक हार्दिक आभार। अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू, निर्वाचन अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पदाधिकारीज्यूहरू र यहाँ उपस्थित दाजुभाइ दिदी, सामान्य कुरा होइन, यसले मुलुकको राजनीतिलाई तरङ्गित बनाएको छ, कम्पन लिएर आएको छ। त्यो सँगसँगै महत्त्वपूर्ण कुरा, नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय पार्टीहरूमा अध्यक्ष पद आर्यघाटमा मात्रै छोड्ने चलन थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पहिलो पटक अध्यक्ष परिवर्तन भयो। यो ऐतिहासिक घटना पनि हो। यसर्थ यो सामान्य चिज होइन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि नयाँ नेतृत्व आएपछि मुलुकभरि राष्ट्रिय देशमा बस्नुभएका पार्टीका साथीहरू र उपस्थित जनसमुदाय, आज प्रजातन्त्र दिवस फागुन 7 गते, फागुन 7 गतेको दिन नेपाली जनताले 70 वर्ष अगाडि नेपाली जनताले यो राष्ट्रमा सरकार भनेको जनताको सेवक हो र जनता सार्वभौम हुन्, जनता सर्वोच्च हुन् भन्ने अवधारणा नेपाली जनताले 2007 सालमा लिएर आएका थिए। साथीहरू, आज यत्रो लामो समयपछि हामीले भन्नुपर्ने स्थिति के छ भने त्यो स्थिति आएको छैन। नेपाली जनता सार्वभौम र नेपाली जनता मालिक होइन। नेपालका शासकहरू वास्तवमा आज नेपालका मालिक र नेपाली जनताको नाममा नेपाललाई शोषण गर्ने नयाँ वर्गको रूपमा नेपालका शासकहरू खडा भएका छन्। यो परिस्थिति परिवर्तन गर्नुपर्छ। वास्तवमा नेपाली जनतालाई नै अब नेपालका सर्वोपरि सर्वोच्च हुन् भन्ने धारणालाई हामीले स्थापित गर्नुपर्ने अवस्था आएको छ। पदाधिकारी सदस्य साथीहरू, अत्यन्तै प्यारा पोखरेली आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, म तपाईहरुसँग धेरै कुरा निवेदन गर्दिन। खाली यो मात्रै भन्न चाहन्छु कि 31 वर्षदेखि 2046 सालको राजनीतिक परिवर्तनपछि
हामी केही सीमित राजनीतिक दल र ती दलका केही सीमित नेताको बन्धक बनेका छौं। देश सीमित राजनीतिक दल र सीमित नेताहरूको चक्रव्यूहमा फस्दाखेरि आज देश संसारको सबभन्दा भ्रष्ट राष्ट्रहरूको सूचीमा उल्लेखित भएको छ। देशको अर्थतन्त्र डामाडोल भएर गएको छ। बेरोजगारी कुन तहमा बढेर गएको छ तपाईहरुलाई भन्न पर्दैन र अहिले पछिल्लो दिनमा आएर ती ठूला पार्टी हुँ भन्नेहरूको केटाकेटी व्यवहारका कारण आज देश शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। कुनै पनि बेला हाम्रो सार्वभौमिकता खतरामा पर्न सक्ने देखिन थालेको छ। त्यसैले यस्तो बेला यो यथास्थितिको अन्त्य गरेर देशमा सुशासन समृद्धि कायम गर्न चाहनेहरू, यो यथास्थितिको अन्त्य गर्न चाहनेहरू र यो यथास्थितिलाई कायमै राख्न चाहनेहरू हामी दुईतिर छुट्टिनु पर्ने बेला आएको छ। अब देश ध्रुवीकरणतर्फ जान जरुरी छ। देशलाई यथास्थितिमा राख्न चाहनेहरू अहिले कांग्रेस एमाले माओवादीले मिलेर देशमा जे गरिराखेको छन् त्यही ठीक छ भन्नेहरू कांग्रेस एमाले माओवादीमै रहने हो र अहिले जे भइराखेको छ त्यो ठीक छैन। त्यसबाट अब देशलाई निकाल्नु पर्छ। देशलाई विघटन हुन दिनु हुँदैन र हामी त समाप्त भयौं, हाम्रो पुस्ता त समाप्त भयो, तर हाम्रो आउने भावी पुस्ता, हाम्रो सन्ततिले त्यो दुःख पाउनु हुँदैन र हामी हाम्रो भावी सन्ततिबाट दुधकारी माग्न चाहदैनौं भन्नेहरूले अब त्यसको विकल्प खोज्नुपर्छ र त्यसको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। कांग्रेस एमाले माओवादी भन्नु अलग पार्टी होइनन्, एक सिक्काका दुई पाटाहरू हुन्। त्यसैले अब भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भन्ने मान्छे जसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अध्यक्ष बनाएको छ, भ्रष्टाचारको विरुद्ध अभियान चलाएर हिँडेको ज्ञानेन्द्र शाहीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूभित्र समाहित गरेर अब जिम्मेवारी दिएर अगाडि बढाएको छ। एकचोटि यो भ्रष्टाचारको अन्त्य चाहनेहरू, देशमा सुशासन चाहनेहरू सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा साथ दिनुहोस्। देश जगाउन चाहनेहरू, धर्म जगाउन चाहनेहरू, देश बनाउन चाहनेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस् भनेर म आग्रह गर्दै तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। फेरि हामी कुनै दिन भेट हुने नै छौं। धन्यवाद। जय राष्ट्र, जय जनता। र जाँदा जाँदै तपाईहरु सबलाई जो छेउ किनारमा भएर पनि हामीलाई सुनिराख्नु भएको छ, एकचोटि मलाई साथ दिन आग्रह गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। स्वर पुगेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद।